राष्ट्रिय स्वतन्त्र पार्टीलाई रोक्न प्रधानमन्त्री नमानेको एमालेको आरोप। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकार बाहिर जानबाट रोक्न प्रधानमन्त्री पुष्पकमल दाहालले नमानेको एमाले आरोप लगाएको छ। प्रधानमन्त्री दाहालले पूर्व सहमति अनुसार रासोपालाई गृह मन्त्रालय नदिएकाले यो अवस्था आएको टिप्पणी पनि एमाले गरेको छ। सत्ताबाट रासोपाको बहिर्गमनपछि गठबन्धन संकटमा पर्ने जोखिम बढेको एमाले नेताहरू बताउँछन्। सत्ता साझेदार दलहरू बीचको अविश्वास बढ्दै जाने र त्यसको असर राष्ट्रपति निर्वाचनमा देखिने उनीहरूको आकलन छ। नेताहरूका अनुसार रासोपाले फागुन 25 हुने राष्ट्रपति निर्वाचनसम्म सरकारलाई समर्थन जारी राख्ने अनौपचारिक वचन प्रधानमन्त्री दाहाललाई दिएको छ। कम्तीमा त्यस बेलासम्म गठबन्धन बलियो बनाउने प्रयासमा दलहरू रहेका छन्। तर एमाले पूर्व सहमति अनुसार राष्ट्रपति पद आफूले पाउनुपर्ने अडानमै रहेको बेला दाहालले राष्ट्रिय सहमतिको कुरा उठाइरहेकाले गठबन्धनमा निर्वाचन अघि नै संकट आउने जोखिम रहेको पनि नेताहरू बताउँछन्। गृह मन्त्रालय नपाएपछि राष्ट्रपतिले आइतबार सरकार छाडेको छ। सत्ता साझेदार दलहरूको उच्च स्तरीय राजनैतिक संयन्त्रको समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री दाहाललाई लगातार दबाब दिए पनि लामिछानेले पुरानै जिम्मेवारी पाएनन्, स्वार्थको द्वन्द हुने भन्दै दाहालले राष्ट्रपतिलाई गृह मन्त्रालय समेत दिन नसकिने अडान लिएका थिए। एमाले उपमहासचिव प्रदीप गेवालीले सत्ता साझेदारी गर्ने बेला दलहरूबीच भएको समझदारीलाई लिएर प्रधानमन्त्रीको ध्यान आकर्षण गराइएको तर कार्यान्वयन नहुँदा राष्ट्रपा सत्ताबाट बाहिरिएको प्रतिक्रिया दिएका छन्। रविजीले कतिपय कानूनी प्रक्रिया पूरा नगरेर यो स्थिति आयो, त्यसबारे अदालतले बोलिसकेको छ। यो सरकार बनाउँदा राज्यका मुख्य मुख्य अङ्ग र मन्त्रालयमा राजनैतिक दलहरूबीच समझदारी भएको थियो, त्यसैमा सबै अडिनुपर्छ। गृह मन्त्रालय केस नटुङ्गिँदासम्म रविजीलाई नफर्काउ भन्ने हो भने पनि राष्ट्रपतिलाई दिइनु पर्थ्यो, उनले भने त्यो नदिँदा उसले प्रतिष्ठाको विषय बनायो होला। पपुलर भोटको हिसाब गर्दा झन्डै माओवादी हारहारीको शक्ति हो, उसको संवेदनशीलतालाई ध्यान दिनुपर्छ भनेर हामीले प्रधानमन्त्रीलाई ध्यान आकर्षण पनि गराएका हौ। अहिलेको गठबन्धन भत्काउन विभिन्न ठाउँबाट प्रयास भएको उल्लेख गर्दै गेवालीले सत्ता साझेदार दल बहकिन नहुने बताए। अहिले नै यो स्थिति निर्माण हुनु दुःखद हो, किनभने मुलुकले राजनैतिक स्थायित्व खोजेको छ। यो सत्ता सहकारी विशेष संकल्पका साथ गठन गरिएको हो, उनले भने यसलाई दिगो बनाउनु सबैको कर्तव्य हो। गठबन्धन भत्काउन विभिन्न प्रयास भएका छन्, त्यसमा नबहकिने सबैले परिपक्व भूमिका खेल्नुपर्छ। राष्ट्रपाको कदमले गठबन्धनभित्र अविश्वासको बिउ रोपेको एमाले नेताहरूको बुझाइ छ। उनीहरूका अनुसार यसले राष्ट्रपति निर्वाचन प्रभावित गर्न सक्ने जोखिम छ। संयन्त्रको संयोजकले गरेको प्रस्ताव प्रधानमन्त्रीले मान्नु भएन, संयन्त्रको बैठक पनि बोलाउनु भएन। प्रतिक्रिया स्वरूप राष्ट्रपतिले सरकार नै छाड्यो। एमाले स्थायी कमिटी एक नेताले भने यो घटनाक्रमले प्रधानमन्त्रीले नै गठबन्धनको निरन्तरताको पक्षमा होइन भन्ने आशंका जन्मेको छ। राष्ट्रपति निर्वाचनसम्म कसको के नियत भन्ने प्रष्ट पनि होला। निर्वाचनमा एमाले र राष्ट्रपा बीच तालमेल नभए पनि गठबन्धन बने यता यी दुई दलको अध्यक्ष बीच सुमधुर सम्बन्ध देखिन्थ्यो। एमाले अध्यक्ष ओलीकै चाहनामा राष्ट्रपा अध्यक्ष लामिछानेले उप प्रधानमन्त्री सहित गृह मन्त्रालयको जिम्मेवारी पाएका थिए।